Has to go to. Yes, नो कम्प्रोमाइज नो कम्प्रोमाइज 10 लाख भन्दा मुनि म कामै गर्न सक्दिनँ। ओए टुप्पे के हो के भन्छ यहाँ सुन त जबरजस्ती नगर्नुस् न। नो कम्प्रोमाइज। 5 लाखको त मेरो घरमा जुत्ता र कुत्ता मात्रै छन्। थुक्क गाण्डु यसको हरेक दिनको नाटक हो यो। सुपरस्टार भएको सपना देखो बरबर आयो। यसलाई 5 लाख त्यान पपुजा 5 लाख त्यान एकछिन भकै एकछिन भक ए हजुर अलिकति मिलाइदिनु पर्यो के डाइरेक्टरलाई त 5 लाखको एग्रिमेन्ट गरेर 1 लाख मात्र दिने कुरो भएको छ। अब हजुरलाई प्रोड्युसरले कहाँबाट 10 लाख रुपियाँ दिन्छन्? वा याद अनुहार बिक्ने मेरो कि तेरो डाइरेक्टरको? फेरि तेरो डाइरेक्टरको मुजा परेको अनुहार हेर्न हलमा को आउँछ? कुरा गर्छ साला पोखो त मेरो अनुहार चाउरी परेको। मेरो अनुहार चाउरी परेको ह? त्यो चाहिँ पुरा फुलेको फक्रेको कलकलाउँदो। ओ पोजे अब त तेरो रेट घट्यो होला नि सर्लक्कै पारेर। सुँगुरका पोइहरू बाख्रीको पुच्छर खान्छौ क्या त्यसै चुम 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 गर्छन्। यति राम्रो सपना देखिरहेको बेला पानी छ। कस्तो राम्रो सपना देखिरहेको यस्तो सपना कहिले देखिन्थ्यो? चाउरी किन चाउरीलाई चाउरी नभनेर के भन्नु? चाउरी होइन नानी छोड्छु मसाला बुढे अघि यो सभा आइज भन्दा तैँले नआएको होइन टुटुलको उठ्यो नि। कुखुरा चोर भन्दा पनि तलको चोर साला अन्डा चोरहरू टुटुलकै उठाइदियो। कुकुर र बिराल जस्तो के हेरेको यार सोच त यो सपना साकार भएको दिन हामी 3 भाइको सान कस्तो होला यार? जुब्लाक साला सानको कुरा गर्छस्? आजसम्म फिल्म बनाउन 2 रुपियाँ हाल्ने मान्छे भेटाछस्? ऊ त्यार मेरो स्क्रिप्ट ढुसी परिसक्यो। सपना त खुब ठुलो देख्छस् है त गाण्डु। धेरै दुख्यो क्या तँलाई? चिन्ता नगर पप्पु, यसरी नै तालुमा आलु फलेको दिन त हामी मालामाल हुन्छौँ नि। मसल पक्को दिन्छु अहिले तालु आलु फल्यो त खोइ मालामाल भएको। नरिसन पप्पु डार्लिङ नरिसन। लैन बजारतिर तालुको आलुको पनि उपचार गर्ने अनि आज मुर्गा पनि खोज्ने। तेरो आलु देखेर कतै मुर्गा फसिहाल्छ कि? ओइ तिमीहरू जाँदै गर म एकछिन पछि आउँछु। जा ठुक्क अल्छी यो अल्छीले त नि यसले त नि यो म्यासेलाई कहाँ जान्छ हो? आफ्नै डेटिङमा त मलाई पठाउँछ उसको गर्लफ्रेन्ड भेट्नलाई। कुन दिन नि यसको बिहेमा पनि सिन्दुर हाल्दैन यार भनेर पठाउनु बेर लाउँदैन मलाई। कता गफ नदे त तँलाई मैले ग्रिटिङ्स दिनलाई पो पठाऊ। अब अहिले ग्रिटिङ दिनु पठाइस पछि अब दे भनेर पठाउलास मादलको। रेडियो लाइज तपाईँ आइज
कहाँबाट आयो भेट्यो भने मादल बजाउने हाम्रो छिटोमा भैया कसरी हो एउटा ल्याउ त उहिले दिन्छ पैसा कति भएको तेरो हेर्न पिल्ला पैसा छाटेन म केटी यो मेवा बगाए वाक्ट त मेरो पैसा नदिकन त कहाँ जान्छ ओ पाण्डे भाइ यो नदेखेको झै लुसुका भागेर हिँड्ने कति दौडाको पैसा मानन्दरको सरकार हेर विप्लव कतिन्जेलसम्म यसरी भागेर हिँड्छौ मैले भनेको मान हामी खुरुक्क बिहे गरौँ तिमी मेरो ड्याडको बिजनेस सम्हाल्देऊ अनि हामी आरामसँग सुखी जिन्दगी बिताऊ तिमीलाई खाली आफ्नै बाउको बिजनेसको मात्रै चिन्ता छ है मेरो करियरको त कुनै मतलबै छैन टेन्सनै मात्रै मेरो पसलको उधार पैसा तिर्नु पर्दैन 7,000 रुपियाँ भइसक्यो दिदी मेरो सुटिङ सुरु हुनै लागेको छ पैसा आएपछि तपाईँको पैसा सबै क्लियर गरिदिन्छु प्लिज दिदी 2-4 दिनको कुरा त हो ल बाटै छैन ओके ओके ये तो यहाँ टुली गरिरहेको वाक्टले ओए आया के हो त चुरो आया मोबाइल ल्याउँछ यो मेरो 50,000 रुपियाँ खुर्कन दिए त फिल्ममा खेलाउँछु भने तेरिका किन यत्रो दौडाको भनेको त त्यति नाति कुराको लागि पो रहेछ अघि भनेको भइहाल्थ्यो नि अझ नाटक गर्छस् मेरो पैसा खुर्कन दिन्छस् कि तँलाई यहाँ ठाउँको ठाउँ काट्यौँ तेरिका पासा हाम्रो फिल्मको हिरो तपाईँ नै हो त यो नौटङ्की लाइनमा मैले सब देखिसकेँ यसमा तिम्रो हुनेवाला केही छैन 2 वर्षदेखि यसो 1-2टा म्युजिक भिडियो त खेला छौ अरु के नै गरेका छौ र हेर आर्या जब म सुपरस्टार हुन्छु नि त्यति बेला हाम्रो सारा सपना पूरा हुन्छ थोडी लङ्गुर पूर्जा हो र फिल्ममा अलिकति टाइम त लागिहाल्छ नि मैले पैसा हालेर अर्को भिडियो खेलिसक्यो मेरो पैसा खुर्क फुटले एकछिन के को लागि यत्रो खेदाएको चाहिँ किन त्यही पैसा हैन त पैसा यस्ता नाते पैसाहरू पैसा खाएर भाग्छ जस्तो लाग्यो तिमीलाई हिरो बनाउने मान्छे मै हो चुप यहाँ सुटिङ हुन्छ भोलिदेखि फिल्म खेल्नुले कुराले हुन्छ नि हातै लाउनु पर्छ हेलो ओ डाइरेक्टर तिमीहरू भागेर कहाँ गइस यहाँ मार्न आँटिसकेको पासाले समातेर अस्तिको पैसा अहिले फिर्ता दिनु पर्यो रे पप्पु पासाजीलाई त मिला न हिरो सिरो खेल्दैन अरे अर्कैले भूत लगाइसकेको छ ठुलो मूर्खलाई 1-2 दिनमा सब व्यवस्था हुन्छ भन्दैन मिलाएर बुझ्न त यहाँ के बुझ्नु म लास्टै उठाउन परिसक्यो क्या म पनि फसिरहेको छु क्या कन्टिन्युटीमा तेरो जस्तै द भाइ हेलो ए भाइ यो कन्टिन्युटी भने चाहिँ के हो तिमीले मलाई गाली गरे हो क्या हे दिदी उतापट्टि सुटिङ भइरहेछ क्या यहाँ एसिस्टेन्ट डाइरेक्टरले फोन गरेको तपाईँ पनि फोनै काटे एकछिन है यहाँ हिरोलाई गर्छु तिमी केटा मान्छेहरू जहिले पनि हामीलाई यसरी नै फसाउँछौ पनि यही बेला आउनु पर्यो हेलो कहाँ छस् त ओए
किन सिन होइन यहाँ साले मलाई मार्न आँटिसक्यो 5 सालले त्यो अस्तिको 50,000 तुरुन्तै फिर्ता दिनु पर्यो अरे ए कहाँबाट ल्याउनु मैले त्यति धेरै पैसा जहाँबाट पनि मिला न तेरो गर्लफ्रेन्ड छ नि त्यसलाई भनेर यसो मिलाएर 50 जति झार न यसो गर्लफ्रेन्ड मेरो एटिएम कार्ड हो र सधैँभरि पैसा माग्लाई फटक साले अलि नेटोको आएन कहाँ रे ल ल्याऊ तिमीलाई पैसाको जरुरत छ जस्तो छ म तिम्रो सब पैसा फिर्ता गर्छु हिसाब गरेर राखेको छु विप्लव मैले यो पैसा तिमीलाई सापट्टि दिएको होइन माया गर्छु त्यसैले पो हेल्प गरे कि सरी बाबा ज्यान बचाऊ टोइलेट पुरै ज्यान बचाऊ टोइलेट पुरो कस्तो गनाक फेरि चुकुल पनि नभएको हे आयो तपाईँ जाने हो अनुहारमा हान्नु ढाडमा अनुहारमा होइन प्लिज साला बुढो डाक्टर नयाँ कलाकार पेले जस्तो नपेल्न साला नाटक नगरे फोकस आउट यति सानो चोट लाग्दाखेरि घरै हल्लिने गरेर कराउनु पर्छ सानो चोट साला ढाड खुस्किने गरी दिइरहेको छ तिमीहरूलाई भेटेको तिमीहरूको पनि ढाड खुस्काउँथ्यो बेकुब त्यति पनि सहन सक्दैनस् भोलि फिल्म बनेपछि तेरो सानै अर्कै हुन्छ त नगर साला साइलेन्स पिक्चरको डबिङ आर्टिस्ट हिरो हुने त डाइरेक्टर हुने त अनि म मुला चाहिँ प्रोडक्सन पिसाब फेर्दा पनि हिसाब गर्दै लास्टमा ठन गोपाल खाली बिल हातमा टेन्सन नलिन पप्पु म तँलाई प्रमोट गर्छु जब म हिट डाइरेक्टर हुन्छु नि अनि तपाईँको पछाडि कसको हात छ भनेर पत्रकारले सोध्यो भने पप्पु प्रोडक्सनको भनिदिन्छु अनि त हिट भइनस् भए हिट भए त्यो पासाले 15 दिनमा अब पैसा दिएन भनेदेखि तँलाई मार्छु भनेर छ मलाई बुझिस् अबको 17 दिनमा त म मरेको 2 दिन हुन्छ ठिकै भन्यो यसले यो पाराले न म हिरो बन्छु न त डाइरेक्टर बन्छस् न त यो प्रोडक्सन म्यानेजर बन्छु खै उता जा राइट यार राइट अब यस्तो पाराले हुँदैन यार केही न केही आइडिया त निकाल्नै पर्छ यार ए पप्पु सुन त तेरो त्यो हङकङको लाउरो छ नि कहिले आउँछ के अरे फेरि मैले मुर्गा खोज्नु पर्ने सक्दिनँ म खोज्नलाई त्यही खोजेको मुर्गाले यहाँ ठुङ्गेर ढाड कस्तो दुखिरहेको छ साला फेरि मैले खोज्नु पर्ने म खोज्नु सक्दिनँ बरु त्यो तेरो थियो नि गाडी लिएर आउने हिरोइनको कुरा गर्ने मिति भाइ मिलाइदिनु भन्थ्यो नि त्यसलाई भन्न पैसा हाल्नलाई त्यसले हाल्छ ए अर्जुन ठुक्क मुला त्यो त ढोकुटीले सुकुटी भएर घरमा ताल बसिरहेछ कहाँबाट ल्याउनु मुला भएन भने यो पोजेको ससुरालाई फसाउनु हुँदैन उहाँ फिल्म भनेपछि बुढा ताईमा पानी परे जस्तो गर्छ फेरि मेरो हारेसँग ब्रेकअप भयो भने उसो भए नायकज्यू नयाँ मुर्गा खोज्नु पर्यो नि नायक हुने तपाईँ स्टार हुने तपाईँ अटोग्राफ दिने तपाईँ तैँले मुर्गा नखोज्छ कसले खोज्छ मैले ल म ट्राई गर्छु के डायलग मारेर होला भोलि बाग बजार लिएर आउँछु भइहाल्यो नि त बाग बजार अब हुँदैन बाग बजार हुँदैन त्यहाँ त लानै हुँदैन त्यहाँ त भाँडेर सबै छिटाइन्छ यार अस्ति त्यो कुमारको मुर्गा पनि त अर्कैले भुत्लातिर बर्बाद पारेछ यार त्यसो भए अलि राम्रो स्ट्यान्डर्ड रेस्टुरेन्टमा भेटौँ त के अरे राम्रो रेस्टुरेन्टमा अरे गोजीमा छैन 1 पैसा दाम उसैले खानुपर्ने 5 स्टारमा ल ओके ल पख यसो गरौँ ब्रिकुटी मनोबको बाजेको पसलमा जाउँ त्यहाँ बवाल हुन्छ ल ए हुन्छ गौतम बाजेकोमा हो मुर्गा चोकमा कति भयो 150 50 दिन त मलाई 200 भयो है मिलाएर त खातामा लेख्नु फिल्ममा अस्तिको छोड न सबै मिलाएर खातामा लेख्नु
फिल्ममा रोल छ यार हिरोइनको बाउको गाडी कुदाउने हो ट्याक्सी कुदाउने कहाँ माथि हो ल जाऊ त के भयो यार जसलाई भेट्यो त्यसलाई फिल्म खेलाउँदै हिँड्छु भन्छस् त यस्तो पाराले त 5वटा फिल्म बनाउनु पर्छ 5वटा होइन 12वटै बनाउला न त महाभारतै बनाउला न हल्ला न 12वटा कहाँ गयो यार त्यो पोजे यतिखेर त आउनु पर्यो नि त यार चारैतिर मिडिया पत्र पत्रिकामा तपाईँको फोटो टिभीमा इन्टरभ्यू रातारात तपाईँ साराले चिन्ने पब्लिक फिगर बन्नुहुन्छ स्टार बन्नुहुन्छ स्टार यो सब चिज पैसाले पाउने हो र होइन तर यो सब चिज फिल्ममा पाइन्छ फिल्ममा इन्भेस्ट गर्यो भने पैसा पनि कमाइन्छ नाम पनि कमाइन्छ फाइदै फाइदा छ नि 50-60 लाख लगानी गरे करोडौं कमाए ल ठिक छ तपाईको कुरा मलाई चित्त बुझ्यो 40-50 लाख रुपैयाँ चाहिँ म हाल्दिन्छु 20 लाख म म्यानेज गर्ने भए हेर्न छोरी प्रतिभा भएका केटाहरू चाहिँ काम नपाइकन बसिरहेछन् अझैसम्म पनि फटा गफाडीहरूले चाहिँ प्रोड्युसर पाइसके फस्ने पो बिचरा त्यो प्रोड्युसर पोजे यति बेलासम्म आउँदैन यता चाहिँ मान्छेले पुरै फसाएर काटेर पोलेर पुरै भुत्लाइसक्यो साला त्यो पोजेको त बेहोरै छैन यार कहिलेकाहीँ डेटिङमा पो जान्छ त्यो अबुई आयो ओभर गाडी साडी छ ठुलै मुर्गा जस्तो छ यार यार आइज आइज कस्तो सर नमस्कार टाटा कोकले त प्लिज टाटा कोक उहाँ विक्रम भट्टराई हेलो सर आई एम एनजी पाण्डे आई मीन नारायण गोपाल पाण्डे ओ यो त कता कता सुने नाम जस्तो लाग्यो नि हजुर सर हजुरले सुनिरहेको नाम चाहिँ स्वर सम्राट नारायण गोपालको उहाँ गुड नाइट भइसक्नु भयो उहाँ चाहिँ हाम्रो नारायण गोपाल के अरे पाण्डे सर उहाँ चाहिँ हाम्रो फिल्मको डिरेक्टर हुनुहुन्छ गुड मर्निङ नै हुनुहुन्छ सर अनि यहाँको परिचय ऊ चाहिँ पप्पु प्रोडक्सन म्यानेजर हजुर पप्पु प्रोडक्सन हिसाब किताब गर्ने पप्पु प्रोडक्सन हजुर बसु न बसौँ चारवटा कोक ल्याइदिनु न बाजे ए छोरी त्यहाँ चाँडो कोक लग्दे त तपाईहरुको टिम एकदम राम्रो लाग्यो मलाई थ्यांक यू सर बाइ द वे कथा चाहिँ कस्तो छ कथा एकदमै राम्रो छ सर फ्यान्टास्टिक अहिलेको जेनेरेसनले मन पराउने खालको कथा हामीले तयार पारेका छौँ नट फोकस आउट टेन्सन लिनु पर्दैन सरले एकदम राम्रो छ भेरी गुड भेरी गुड अनि कलाकारहरू चाहिँ को छन् कलाकारहरू सबै नयाँ छन् बट सब थिएटर आर्टिस्ट अभिनयमा तपाईँ निश्चिन्त हुनुहोस् अभिनय बुलन्द गर्छन् अब हाम्रो हिरो नयाँ हिरोइन नयाँ सब नयाँ छन् सर सबै नै हजुर सर ठिकै छ अनि हिरोइनलाई बोलाउनु भएन विक्रम सर यसो गरौँ न भोलि हाम्रो हिरोइनको फोटोसुट छ हामी स्टुडियोमा गएर फोटोसुटमा भेटौँ न हुन्छ हुँदैन अनि विक्रम दाई अब हामी ढुक्क भयो हुन्छ नि त ढुक्क बस्नुहोस् हेर्नुहोस् म त 50-60 लाख लगानी गर्ने मान्छे व्यापारीले त्यसै लगानी त गर्दैन पैसा कमाउनु लगानी गर्ने हो पैसा ढुक्नु भएन होइन हजुर हजुर म तपाईँहरूको लागि लगानी गर्न रेडी छु थ्याङ्क यू भेरी मच बहिनी के छ ठिक छ है तिम्रो लागि मैले केही सोचिरहेको छु है बहिनी हाम्रो प्रोड्युसर साहब नमस्ते गर नमस्ते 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 यी केटाहरूको पनि फिल्म त बन्दी हुन्थ्यो नि कमसेकम मेरो उधारो त तिर्थे होला नि यो प्रोड्युसर चाहिँ नबिच्किदिए हुन्थ्यो That's just how we be doing things. That's just how we be doing things. We keep it cracking every day, 'cause we ain't got no time to play. That's just how we be doing things. That's just how we be doing things. We keep it cracking every day, 'cause we ain't got no time to play. That's just how we be doing things. That's just how we be doing things. We keep it cracking every day, 'cause we ain't got no time to play. That's just how we be doing things. That's just how we be doing things. We keep it cracking every day, 'cause we ain't got no time to play. That's just how we be doing things. That's just how we be doing things. We keep it cracking every day, 'cause we ain't got no time to play. दाई उहाँ वरिष्ठ फोटोग्राफर राजभाइ स्वागत
हेलो अनि हाम्रो मुभीको प्रोड्युसर दाइ उहाँ हाम्रो मुभीको हिरोइन नमस्ते हेलो नमस्ते हात चाहिँ मिलाएको खुसी लाग्यो म यो फोटोसुट सकाउँदै गर्छु मैले बस्दै गर्नु होला है त ओके ओके अलिकति स्ट्रेट भएर अलिकति बडी स्ट्रेच गरेर चेस्ट अप गरेर बस्ने ओके अनि अलिकति स्माइल पनि गर्ने ल ओके रेडी प्रोड्युसर त सेन्टी फ्ल्याटै हुने भयो ओके राम्रो भयो ल तिमी अब ड्रेस चेन्ज गर्दै एकचोटि ओके अनि फेरि हामी अब अर्को फोटोसुट गरौँ हिरोनी एकदम बोल्ड रहेछ मलाई एकदम मन पर्यो म लगानी गर्न तयार छु अनि त विप्लव भाइ 50-60 लाख लगानी गरेपछि त यसो हिरोइनसँग डेटिङ सेटिङ मिलाउनु पर्यो नि के कुरा गर्नुभयो तपाईँले तपाईँ जस्तो मान्छेले यस्तो कुरा गर्न सक्छ भने तपाईँको जस्तो सानो सोचाइले गर्दा आज सारा फिल्म इन्डस्ट्री बदनाम छ के कुरा गर्नुभयो तपाईँ सरी मेरो स्टुडियोमा आएर यस्तो कुरा गर्ने होइन तपाईँहरू बाहिर जान सक्नुहुन्छ दिव्या कस्तो मान्छे बोलाएको तिमीले ओ फोटोग्राफर सर म पनि प्रोड्युसर बन्दैछु मान्छेलाई इन्सल्ट गर्ने काम नगर्नु तपाईँ जस्तो मान्छेले त यो इन्डस्ट्री बिगारेको हो पहिला यो क्षेत्रलाई राम्रोसँग बुझ्नुहोस् अनि मात्र लगानी गर्न आउनुहोस् दिव्या तिम्रो मान्छेहरूलाई यहाँबाट निकालिहाल त नत्र म यो फोटोसुट यहीँ प्याकअप गरिदिन्छु तिमीहरू यो मान्छेलाई लिएर गइहाल त यस्तो मान्छेसँग हामीलाई फिल्म गर्नु छैन मलाई बेइज्जत गर्न ल्याएको तिमीहरूको माया लागेर सिनेमामा लगानी गर्न आएको म मेरो ठुलो बेइज्जत गर्यो तिमीहरूले मलाई लगानी सगानी गर्नु छैन अब त्यसो नभन्नु न छिटो आइज न यस्तो कहाँ कडाएर बसिरहेको हनुमान जस्तो आइज न फकाउनलाई मातल बजिसक्यो आफ्नो यहाँ यार आज त यिनीहरूको फुर्ती हराए जस्तो छ नि हेर त छोरी नुन खाएको कुखुरा जस्तो देखिया छन् ओए बप्पु ओए के वात्ता पर के सोचिरहेको त अझ ल्याङल्याङ नगर सोचिरहेको नि हाम्रो त्यो बाउ साउहरूले भेटेपछि कसरी काटेर काट्टो खान्छ भन्न हेत्तेरिका वायात कुरा नगर्न यार त कति वायात कुरा गर्छस् अब दिव्यालाई थाहा थियो त प्रोड्युसरले त्यहाँ बवाल गर्छ भनेर बरु केही नयाँ कुरा सोच न के नयाँ कुरा सोच्नु यार दिव्याकै मान्छेले त हो नि प्रोड्युसर भाँडा अब यसैले खोज्छु नि प्रोड्युसर ओ हिरो मेरो हातमा मात्रै प्रोड्युसर भइदिएको भए नि म उहिले स्टार बनिसक्थेँ तिमीहरूको पछि पछि लाएर बस्थ्यो म ल ठिक छ सुन न पप्पु त्यो तेरो हङकङवाला दाइ थियो नि नेपाल कहिले आउँछ किन त्यो दाइसँग पैसा मागेर फेरि मेरो हात खुट्टा भाँच्न लाउनलाई हे मुला त किन दस भएर मसँग सोलिड आइडिया छ क्या कसम आइडिया के आइडिया फेरि अर्को करङ भाँच्न लाउने आइडिया तेरो आइडियाले त जहिले फसाउँछ मादल बजाउने सुन हामीले जसरी भए पनि 2 लाख रुपियाँ म्यानेज गर्नुपर्छ सुन न त्यही पैसाबाट उधारहरू सबै तिर्ने बाँकी पैसाले हाम्रो लुक्स गेटअप सबै चेन्ज गर्ने एउटा दामी खालको गाडी भाडामा लिने बुझिस अनि अलिक भिआइपी एरिया बिजनेस म्यानहरू आउने एरियामा जानु पर्यो यो बाग बजार खसी बजार यहाँ आएर भएन मोटरसाइकलवाला साइकलवाला हामी जस्तै भुकानाङ्गा त हुन्छ नि यार अब तिनीहरूको पछि ल्याएर कसरी फिल्म बन्छ भन्दा वायात कुरा गर्छ त्यहीसम्म पुग्ने एक्सेस पनि त हुनु पर्यो नि कसैको सिफारिस पनि त चाहियो नि हामीलाई फेरि हे पोजे त्यसको पनि आइडिया छ के मसँग
पहिला पैसा खोज्नु पर्यो नि पैसा। ल ठिक छ, मैले एकजना दाइ चिनेको छु जसले दिनको 500 को दरले ब्याजमा पैसा लगाउनुहुन्छ। हामी पनि 1 महिनाको लागि त्यहीबाट पैसा लिउँ न त। के अरे ब्याजमा पैसा लिने, त्यो पनि दिनको 500 भनेको महिनाको 15,000। पप्पू तो साह्रै फोकस आउट छस् के। अरे नो रिक्स नो गेम, केही पाउनलाई केही गुमाउनु पर्छ नि। इज दैट क्लियर? ल अहिलेलाई 2 लाख होइन 1 लाख लिइरहनुहोस्। हुन्छ ब्याज चाहिँ समयमै तिर्नुपर्छ नि तपाईँहरूले। अर्को पटक 2 लाखै दिनेछु। यहाँ पनि कतै फसाउने त होइन, तिर्न सक्ने हो कि होइन, खेदाइ खेदाइ फेरि ढाड बाँच्ने हो कि यत्रो महँगोमा पैसा लिएको छ। हे भगवान्। भाडा हो नि, गाडी चाहिँ दामी चढ्यो। साला तेरो धेरै बोले पानी छ, गाडी भाडामा भनेर कहीँ कुरा खुस्काउने कन्ट्रोल गर प्लिज है। तिमी सब ठिक छ होइन? ओके पार्किङ गरेर आउँछु। गाडी राखेर आइज। ल ठ्याक्कै 5 देखि 10 मिनटमा आयो है। ल ल ल ओइ बाजे क्या ल्यार आवेश ल ल दुईटा कोल्ड कफी अनि एउटा इटालियन पिज्जा गर्नुस् न। थ्याङ्क यू थ्याङ्क यू। महँगो छ, 800 पर्छ। किन अर्डर गरेको? यहाँ सुक्खा रोटी मगायो भने त काम पनि सुक्खै हुन्छ। चुप लाएर बस न, चुप। सरी है ढिलो भयो। पप्पू सर ढिलो आइदिनु तपाईँ। सरी हजुर। वेटर ब्ल्याक कफी एउटा बाबु है। ल थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू। यति नै हो। साला आफूले चाहिँ महँगो महँगो अर्डर गर होला, मलाई चाहिँ साला ब्ल्याक कफी। तेरो औकातको लागि त्यति नै काफी छ। अब एक्सनमा आइज चुप लागेर। एक्सक्युज मी डाक्टर साहब, तपाईँले हाम्रो सिनेमा चाहिँ जसरी पनि गरिदिनु पर्यो क्या। हेर्नुहोस्, तपाईँले अहिलेको बेलामा ढुङ्गा छुँदा पनि सुन भन्छ। अहिले चलेको डाक्टर तपाईँले हाम्रो प्रोजेक्ट जसरी पनि गरिदिनु पर्यो क्या डाक्टर साहब। प्लिज हेर्नुहोस्, यति चाहिँ गरिदिनु पर्यो प्लिज। हेर्नुहोस् पप्पूजी, तपाईँ सस्तोमा फिल्म बना भन्नुहुन्छ यार, मैले कसरी काम गर्नु? अब सस्तोमा काम राम्रो हुँदैन, क्वालिटीको पनि कुरा आउँछ। अब पाण्डेको फिल्ममा क्वालिटी छैन भने त म त मार्केटमा बर्बाद हुन्छु नि, किनभने मेरो त नामले फिल्म चल्छ यार, नामले। होइन दिव्याजी? राइट सर। ओके हेर्नुहोस् पप्पूजी, तपाईँको मलाई यही कुरा चित्त बुझ्दैन। मुख्य कुरो त तपाईँ पुरानो अनुहारहरू राख भन्नुहुन्छ। फिल्म भनेको नि सब्जेक्टले चल्छ, कन्टेन्टले चल्छ, डाइरेक्टरले चल्छ। तपाईँ दर्पण छाएको कुरा गर्नुहोस्, सबै कलाकारहरू नयाँ थिए, फिल्म सुपर हिट भयो, 7 करोड कमायो। अब तपाईँ भर्खरै लुटको कुरा गर्नुहोस्, कलाकार सबै नयाँ, 5 करोड कमायो, फिल्म सुपर हिट। अब साइडको कुरा गर्नुहोस्, कलाकार सबै नयाँ, 3 करोड भन्दा माथिको व्यापार गरेको छ। तपाईँ कुरा बुझ्नु न, किन बुझ्नु न पप्पूजी? बुझे अब अलिअलि बुझे। बाप रे बाप, नेपाली सिनेमामा पनि यत्रो ठुलो व्यापार हुन थालेछ। अब तपाईँको हिसाबले गरौँ न। नेपाली सिनेमा उद्योग त गजब भइहालेछ। अच्छा, यसलाई त पट्याउनु पर्यो। मिडियाको काम हो, मजा आइहाल्छ, नाम पनि हुने, दाम पनि हुने। होइन डाक्टर साहब, यो एउटा फिल्म चाहिँ गरिदिनु पर्यो क्या हजुरले, जसरी भए पनि। हेर्नुहोस्, म पहिला पनि साह्रै डुबेको छु, हजुरले गर्नुभयो भनेदेखि उक्सिन्छु कि भन्ने ठुलो आशा छ हजुर। प्लिज गरिदिनु पर्यो क्या सर। हेर्नुहोस् पप्पूजी, कुकुरले पुच्छर हलाउँछ, पुच्छरले कुकुर कहिले पनि हलाउँदैन। तपाईँ कुरै बुझ्नुहुन्न। You are right. कुकुरले पुच्छर हल्लाउँछ, पुच्छरले कुकुर हल्लाउँदैन। तपाईहरूको बात एकदम इन्ट्रेस्टिङ लाग्यो, मैले अघिदेखि सुनिरहेको थिएँ। भाइदिवे, म गरिबनाथ अग्रवाल, म
म मारवाडी भए पनि तराईको हुँ सानोतिनो फ्याक्ट्री चलाएर बसिरहेको छु हेलो सर आई एम एनजी पाण्डे अर्थात् नारायण गोपाल पाण्डे बसौँ न प्लिज अनि उहाँ चाहिँ हाम्रो फिल्मको हिरोइन दिव्या हाई अनि मेरो साथी पनि साह्रै ब्युटी हुनुहुँदो रहेछ हामीलाई मन पर्यो थ्याङ्क यू ल हजुर डाक्टर साहब लाग्नु पर्यो म हजुरलाई फोन गर्दै गर्छु मेरो बारेमा एकछिन सोचिदिनु होला फेरि पनि ओके पपुजी थ्याङ्क यू तपाईँको कुरालाई म विचार गर्छु हस् खुसी लाग्यो थ्याङ्क यू हस् हजुर म फोन गर्दै गर्छु हुन्छ हस् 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 फोन चाहिँ उठाइदिनु होला थ्याङ्क यू हजुर थ्याङ्क यू आई एम भेरी इम्प्रेस विथ यु थ्याङ्क यू मेरो कार्ड लिनुहोस् लिनुहोस् थ्याङ्क यू हामी पनि कलाकारितामा धेरै रुचि राख्ने मान्छे हो अलिअलि गाउँछु पनि आई मिन बाथरुम सिङ्गर म तपाईँसँग काम गर्न बडो इन्ट्रेस्टेड छु तपाईँ राम्रो सिनेमा बनाउनुहोस् म लगानी गर्छु ल भन्नुहोस् कति लगानी लाग्छ ओहो गरिबनाथजी अहिले त म कहाँ भ्याउँछु र हेर्नुहोस् पाण्डेजी अरू सिनेमा भन्दा हाम्रो जस्तो खानदानी व्यापारीको सिनेमामा जोड दिनुहोस् अनि मात्र इन्डस्ट्रीको विकास हुन्छ हामी त मारवाडी हो हेर्नुहोस् दिमाग लगाउँछ पैसा कमाउँछ यार यो चाहिँ कुरा तपाईँले ठिक गर्नुभयो तपाईँको प्रोजेक्ट मैले गर्ने भएँ र नेपाली सिनेमा उद्योगमा व्यापारी घरानाका उद्योगपतिहरूलाई भित्राएर एउटा नयाँ काम गर्नुपर्छ के कसो तपाईँको कुरा हामीलाई मन पर्यो बल्ल बल्ल प्रेसर पर्यो ती बेला हेरेर थियो दङ्ग थियो दङ्ग 70 जति लाग्छ भन्दा रिटर्न 5 करोड मक्ख छ फिल्मको मुहुर्तको दिन 2-3 जनाको चाहिँ बङ्गरा झार्ने भने म कसम मै होइन ल म पप्पु प्रोडक्सन होइन यस्तो हेपेक थियो नि अब देखाइदिनु पर्छ डार्लिङ गुड न्युज छ हाम्रो फिल्मको सुटिङ सुरु हुने भयो नि अब केही दिनमा हुन्छ थ्याङ्क यू गुड नाइट बाई बाई ओ साला पोजे सब सँग मिलाउने हामी तँलाई गर्लफ्रेन्डलाई गफ दिनु हतार हुन्छ पुरा त्यसो होइन कि यार साला पोजे जिम जानु पर्यो फिल्म सुटिङ सुरु हुने भइहाल्यो डाइट खानु पर्यो ड्रेस किन्नु पर्यो सिक्वेन्स मिलाएर ए सम्झाइदैन यार यसलाई कस्तो ओए फोकस प्रोडक्सन भोलिदेखि सबै एग्रिमेन्ट गर्ने टेक्निसियनहरू कलाकार रेडी म बुझिस् अनि त गर्लफ्रेन्डसँग गर्ने जिम जाने जिउ डाक्टर साहब यो प्रोड्युसरसँग 5 लाख रुपियाँ एक्स्ट्रा त माग्नु पर्यो नि अब फिल्मको लागि भनेर यत्रो बाँकी खाइएको छ फिल्मको सुटिङ सुरु भएपछि त क्याङ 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 गरेर मागिहाल्छ नि हजुर घरबेटीको घरको पैसा दिनै पर्यो ट्याक्सीको दिनै पर्यो किरानाको दिनै पर्यो गौतम बाजेकोमा चियाको दिनै पर्यो दिनको 500मा ब्याजमा लिएको त्यसको दिनै पर्यो त्यहाँ के अरे 500को पैसा दिनै पर्यो लगाएको लुगाको पैसा दिनै पर्यो हातमा लगाएको घडीको पैसा दिनै पर्यो फोनमा ब्यालेन्स ट्रान्सफर भनेको दिनै पर्यो धेरै भयो क्या यार 5 लाखले त पुग्दैन जस्तो यार दारू नै उत्रयो नि अरू कुरो त्यस्तै यार एडभान्स चाहिँ मलाई अलि राम्रै मिलाइ तेरो दारू धेरै छ क्या फेरि हारेको पनि फिर्ता गर्नु छ कस्तो कुरा यार आफ्नै प्राइभेट हुनेवाला बुढीको पनि पैसा फिर्ता गर्नुपर्छ यार हल्का किसिस दे होइन सेटिस बनाइदे चुलाइदे न सर क्यामेरा ब्यान्ड हिरोइन गोट रनिङ गहिरो कमाल लामो चुम्बन गाडी साला फिल्म त बनाउँछ यार तँ डाक्टरहरू चाहिँ यही नहुने क्या हल्का दारूको सेटिङ भयो कि ती सुटिङ तँ लाग्यो चुप लाग्छ मलाई लाग्छ मलाई चाहिँ लाग्यो तँलाई अघि लागिसक्यो तेरो सुत्न कि मुत्न
स्लिपिङ गाइज एन्ड भोइसेस स्लिपिङ तिम्रो पनि सुत है भोलिदेखि सुटिङ जाने एकछिन बस्नु हो पप्पु डार्लिङ भोलि जिम जानुपर्छ के तपाईँ पनि सुत बुझे गुड नाइट छैन साला फोकस साउन्डहरू सबै राखिसकेछ यार खन्ना सिसा बजेको आवाज आउँछ नारीको जितका डङ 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 हिरोको इन्ट्री ठुलो पर्दामा ठुलो अक्षरमा डाइरेक्टर बाई एनजी पाण्डे साला कसैको भन्दा कम फिल्म बनाइदिनु प्रोड्युसर साला बनाइदिनु पर्यो कार कहाँ राखेँ के भएको यो आँखा नानी हेलो के सजित तपाईँको अवस्था आमै आइरहेछ नि कौन इतना रात को फोन किया म डाइरेक्टर साहब मैले गरिबनाथ अग्रवाल सरलाई फोन गरेको सुनिए जी सुनिए ना आपका फोन है लीजिए ना मेरा फोन इतना रात को कौन फोन किया म डाइरेक्टर साहब हेलो हेलो बोला नमस्ते मलाई चिन्नु भने क्या भन्नुहोस् यति राति के भयो यो मन खुसी भयो थ्याङ्क यू सो मच तिमीहरू सब लेट लटी पाऊ म नआएको भए 12 बजीसम्म सुत्थ्यो होला बल्ल यत्रो दुःख गरेर एउटा प्रड्युसर भेटेको छ अलि सिरियस भएर त काममा लाग्नुपर्छ नि कस्तो अलिकति पनि दिमाग छैन क्या हो तिमीहरूको डर साहब के भयो फोनै उठाएर छैन यार गर्नु ट्राई गर्नु लाग्छ क्या उठाउला नि 4 चोटि गरिसके हेलो अग्रवाल सर नमस्कार म डाइरेक्टर एनजी पाण्डे सर को पाण्डे कस्तो पाण्डे किन पाण्डे अरे भाइ म कुनै पाण्डे उण्डेको चिन्दिन सर हिजो हाम्रो प्रोजेक्टको बारेमा कुरा भएको थियो नि फिल्म डाइरेक्टर पाण्डे हजुर म फिल्मवाला पाण्डे हजुर हजुर मलाई तिमीहरू जस्तो फ्रोड केटासँग कुनै फिल्म गर्नु छैन तर तिमीहरूको फिल्ममा त एकै रातमा आकाश पाताल झार्नु पर्ने रहेछ तर हाम्रो व्यापारमा त्यस्तो चल्दैन सरजी मेरो कुरा सुन्नु न सरजी तपाईँलाई कसले के भन्यो भन्नु त कसले के भन्नु तिमीहरूले रातभरि फोन गरेर के भन्यो हाम्रो श्रीमतीले सूत्र पनि दिएन तिमीले दारू खाएको थियो तिम्रो असली सबै मैले थाहा पाइहालेँ धन्य हो दारू भगवान मलाई बचाइदियो तो साला गुए भाते कुकुर टमटम साला तो ओभर जाने भएर फोन गर्नुपर्छ त्यहाँ भाते सरी यार सरी एक्साइटेड भएर मातेको सुरमा के बोले मैले तिमीले मलाई सम्झाउनु पर्दैन तँ सालेलाई रोक्नको लागि हामी पनि त फ्रेसमा हुनु पर्यो नि बनिस डाइरेक्टर अबदेखि यहाँ कसैले रक्सी खायो भने अब त्यो दाइको पैसा कसरी तिर्ने कसरी त्यो दाइको अगाडि पर्ने पाण्डे भाइ पाण्डे भाइ बताओ अब आयो अर्को टेन्सन बल्ल आज भेटे के चाला हो तिमीहरूको म उठ्नु अगाडि चालचालाएर भाग्ने म सुतिसकेपछि चोर जस्तो आएर लुसुक्क पस्ने 6 महिना भइसक्यो घर भाडा नतिरेको के यो मेरो घर धर्मशाला हो पकेटमा आएर बस्नलाई उहाँ आफूलाई टाइममा इन्स्टलमेन्ट दिएन भने ब्याङ्कले घन्टी टोक्छ घन्टी त्यसमाथि बालबच्चा परिवार पाल्न पर्यो अब त तिमीहरूको घर भाडामा पनि ब्याज जोडेर लिन्छु ब्याज प्लिज दाइ त्यस्तो केही पनि होइन के हाम्रो सुटिङ चाँडै नै स्टार्ट हुँदैछ त्यसपछि म तपाईँको सबै हिसाब मिलाइदिन्छु होइन केटा हो प्लिज दाइ सुटिङ
5 महिना भइसक्यो तिमीहरूले यो सुटिङको बहाना गरे। खै बा अहिलेसम्म तिमीहरूको सुटिङ? अरू कुरा मलाई केही पनि थाहा छैन? यो फ्ल्याट खाली गरिदिने, म अर्को मान्छे ल्याएर राख्छु। प्लिज दाइ त्यसो नभन्नुहोस् न। मा कसम तपाईँको भाडा हामी एकमुष्ट दिन्छौँ के। 3 जना भुस्तिग्रेछौ अनि यो नयाँ फ्याउरी। काम केही गर्नु छैन, खाली सुटिङ भने चाहिँ हिँडेछ। कुकुर बिरालो हुँदा हुँदा बाँदरको सुत्दा टिभीमा हामीले अनुहार देख्न पाइसक्यौँ, तिमीहरूको पास छैन। ल ठिक छ, लास्ट 15 दिन टाइम दिन्छु, होइन भने म आफै यो फ्ल्याटमा दर्जा लाएर हिँड्छु। बुढोले त लास्टै दिएर गएर आज। पप्पू के सोचिरहेछस् तैँले? के सोच्नु नि, यस्तो बेला मान्छेले के सोच्छ? यो पासाले भेट्यो भनेदेखि कुन चाहिँ करङ पहिला भाँच्छ भनेर सोचिरहेको छु। यो पासाले भेट्यो भने त करङको क्या हरामी गिटार बजाउँछ। हे भगवान, मलाई बचाऊ, यिनीहरूलाई कुटाऊ। त टेन्सन नलिन पप्पू, म केही न केही उपाय त निकालिहाल्छु नि। त म्यादल बजाउनले उपाय निकाल्नु पर्दैन, म्याच आलु जस्तो उपाय। धेरै फोर कुरा चाहिँ नबोलिराखे, मन पर्दैन मलाई। त चाहिँ किन बिचमा बोलिरहेको नि? ऊ चाहिँ कालो र सेतो सफा लुगा लाएर निलो चलचित्र हेर्दा हुन्छ भेला भएर, बिचमा बोल्दा म्याचले फोर भएलाई। चुप लाग्छ एकछिन, नबोल। हेरे केटा हो, अब यो हाम्रो सङ्घर्षले हुनेवाला केही पनि छैन। मर्ता क्या नै गर्दा, अर्थात् अब खुरापाती दिमाग लाउनु पर्छ। खुरापाती दिमाग? यस, खुरापाती दिमाग। तिमीहरू सबैलाई थाहा होला हिप्नोटिजम अर्थात् वशीकरण यानि कि मोहनीको बारेमा। अब यो विधा प्रयोग गरेर हामी फिल्म बनाउँछौँ। मोहनी लाउने? तर कसलाई मोहनी लाउने? अरे यार, मोहनी नै लाउने भएपछि अरूलाई किन लाउने? निर्माता सङ्घको अध्यक्षलाई लाउने, बुझिस्? यस्तो पागल जस्तो कुरा चाहिँ नगरे, म चाहिँ साथ दिन्न। कस्तो कुरा गरेर म त हात उठाएँ। हो म पनि यसको पछि लागेर जे पातै काम गरेर आफ्नो करियर चौपट गर्न चाहन्न। तँलाई हिरो बनाउने यत्रो रिस्क लिइरहेको छु म, त मलाई सपोर्ट के गरेको भन् त? हात नलाने, हात नलाने, के गर्ने हात उठाएर भन् त? किन सपोर्ट गर्ने त पनि? लैजाऊ, म भन्दैछु नि, घिउ खाएको जिउ नभए नि छ्याङ तानेको ज्यान तिमीहरूको के पाराले गर्दा त तिमीहरूको प्रोजेक्ट नबनेको नि? जहिले कुकुर बिरालो जस्तै झगडा मात्रै गरेर बस्छौ, सधैँ झगडै गरेर बस्छ। म चाहिँ गएँ। सरी सरी, घन्टा जस्तो सर नगन। अरे यार, यो बाइक हामीसँग अरू अप्सन पनि त छैन। एकचोटि कुल भएर ठन्डा दिमागले सोच त, यदि यो हाम्रो प्लानिङ सक्सेस भयो भने हामीलाई कति फाइदा हुन्छ? मलाई एकचोटि विश्वास गर, यो प्लानिङ सक्सेस भएन भने म फिल्म लाइन छोडिदिन्छु। ल, गाउँमा गएर हलो जोतेर बस्छु। यो प्लानिङको बारेमा हामी 4 जना बाहेक अरू कसैलाई पनि थाहा हुँदैन। मैले एउटा गुरु चिनेको छु, भोलि त्यहाँ जाने, निर्माता सङ्घको अध्यक्षलाई मोनी लाउने, त्यसपछि त यार निर्माता सङ्घकै अध्यक्षलाई मोनी लाएपछि कति फिल्म बनाउने? तर यार यो त साह्रै रिस्की गेम छ। नो रिस्क नो गेम। ल ठिक छ, फाइनली हामी तँलाई लास्ट चोटि चान्स दिन्छौँ। तर यो चोटि पनि हामी फस्यौँ भने भन्दैछ फेरि हाम्रो फ्रेन्डसिप फेरेट। अरे यार, मलाई विश्वास गर्न, काहीँ कतै केही खोट हुँदैन, बुझिस्? सुन, हाम्रो प्लानको बारेमा दिव्यालाई पनि थाहा भएको छ। हामी 4 जना बाहेक अरू कसैलाई केही थाहा हुँदैन, बुझिस्? फेरि कस्तो आने कुरा गरेको तैँले? के को 4 जना? 5 जनालाई थाहा हुन्छ। 5 जना? अनि अर्को चाहिँ को नि? अर्को चाहिँ को हुनु नि? त्यो मोहन लाउने गुरुलाई थाहा हुँदैन? नमस्कार। ल भन्नुहोस्, तपाईँहरूको के समस्या छ? गुरुजी आशीर्वाद दिनु पर्यो गुरु। मेन कुरो के भने नि गुरुबा, यो मान्छेलाई मोहनी लगाइदिनु पर्यो।
हटाइदिनुहोस् गुरु हजुरले यसलाई मनी लगाइदिनु भयो भने यो मान्छे हाम्रो पछि पछि लाग्छ त्यसपछि यो मान्छेलाई युज गरेर हामी एउटा फिल्म बनाउन चाहन्छौँ ओहो गुरु हजुरको कृपा भएन भने त हामी बर्बादै हुन्छौँ गुरु ल ठिक छ तपाईहरू बस्दै गर्नुहोस् मोहनी लगाउन 4 धामको जल प्रसाद चाहिन्छ म माथि गएर लिएर आउँछु जय गुरु जय गुरु मलाई त एकदमै डर लागिरहेछ यार साला यो साला डर छोड चुलार बस यसले कहिले गरी खाँदैन के कस्तो मान्छेले खाएर गर्छ नि त ल यो प्रसाद फोटोवाला मान्छेलाई खुवाउनुहोस् भोलिदेखि यो मान्छे तपाईँहरूको पछि पछि हुन्छ गुरु यो यति नै गुरु जय होस् एउटा स्याउ दिन खानु पर्यो प्रसाद ल भाइ सुको चाहिँ त्यो मिलाएर है लेख्नु ल जाऊ जाऊ निर्मातासँग यही हो हाम्रो काम हुने त्यो बाटोपट्टिका अरे काम गर्न हिँडिरहेको छु जाऊ न यार हेलो 85 लाखको बजेट फिल्म त बनिहाल्छ नि नायक नायिका नयाँ र पुरानो मिलाएर ल्याउँला नि नमस्कार हिरोको टेन्सन छैन हुन्छ पठाइदिनुहोस् न एग्रिमेन्ट गरौँला नि ओके ल भन्नुहोस् के काम ल्याउनु हामीले एउटा फिल्मको तयारी गरिरहेका छौँ त्यसैले हजुरसँग केही परामर्श लिन सकिन्छ कि भनेर यहाँ आएको गुड भेरी गुड आज म अलि व्यस्त छु भोलि आउनुहोस् बसेर कुरा गरौँला सर लड्डु के को प्रसाद हो यो आज हाम्रो नाटेश्वरीको पूजा थियो अनि भगवानको प्रसाद म नाटेश्वरीको भक्त हुँ सर त्यसैले पूजा राखेको थिएँ हजुरलाई डिस्टर्ब गर्यो तर हजुरसँग भेटेर एकदमै खुसी लाग्यो हाम्रो भाग्य सर थ्याङ्क्स फर योर प्रिसियस टाइम सर थ्याङ्क यू भेरी मच थ्याङ्क यू सर छिरेन ए भाइ पप्पू छिराउने काम मेरो हो के कसरी छिराउने अब हेर लुलु देखा तो छिराउनुमा चाहिँ एक्सपर्टै रहेछ यार गुरु भने यार तँलाई मैले बाप रे बाजे 3टा चिसो दिनु न ल फ्रिज बाहिर गए बाजे ल हेरेर मर्नु भन्दा छेरेर मर्नु जाति ल खाइदियो ल आज यार दिन पनि लामो छ क्या यार मलाई त्यस्तै लाग्यो त्यही त यार मलाई पनि पहिला पहिला गर्लफ्रेन्डसँग डेटिङमा जाने बेलामा यस्तै हुन्थ्यो के ल लु बाजे थ्याङ्क यू बाजे ल थ्याङ्क यू सम्झना छ कि छैन तिमीले चिया नास्ता खाजा कुकुर खाएको 2235 रुपियाँ भइसक्यो तर तिमीलाई आज म निकै खुसी देखिरहेको छु त्यसैले यो कोक चाहिँ मेरो तर्फबाट यसको पैसा लिन्न म बाजे फुल टावरमा आज बाप रे बाप खुसी हामी कोको पैसा बाजे नलिनु धन्यवाद त्यस्तो केही होइन बरु यहाँ चाहिँ अनेक किसिमका प्रोड्युसरहरू आउँछन् है राम्रो प्रोड्युसर आयो भने म तिमीहरूको सिफारिस गरिदिन्छु ओहो बाजे यहाँ आउने प्रोड्युसरलाई चाहिँ नगर्दिनुहोस् सबै भुका नाङ्गा प्रोड्युसरहरू आउँछन्
गर्न थर फिल्म बनाउने रहर भएको मान्छेसँग के फिल्म बनाउनु छोड्दिनु। बरु बाजेले चाहिँ कति जम्मा गर्नु भएको छ हौ चिया बेचेर? तपाईँ पनि फिल्म बनाउने हो कि? यो उमेरमा मैले फिल्म बनाउने बाबु, फिल्म त तिमीहरू राम्रो बनाऊ न। मेरो धेरै धेरै शुभकामना छ है। त्यतिकै भएको छ। थ्याङ्क यू बाजे। हेलो तपाईँहरूलाई हाम्रो निर्माता सङ्घको अध्यक्षज्यूले बोल्नु भएको छ, तपाईँहरू तुरुन्तै आउनु पर्ने छिट्टो। ओइ केटा ओइ ओइ मोनी त डरै लाग्यो जस्तो छ यार अध्यक्षलाई यार। आज बोलाइरहेछ। आज हामी अलि व्यस्त छौँ, आज हामी भ्याउँदैनौँ। के गर्ने होला हजुर? भोलि पर्सितिर आए हुँदैन? हुँदैन हुँदैन, फिल्मको बारेमा कुरा गर्नुपर्ने छ अरे। उहाँकै घरमा आउनुहोस् अरे सबैजना तुरुन्तै। हुन्छ, हामी मिटिङ क्यान्सल गरेर भए पनि आउँछौँ। हजुर हामी आइहाल्छौँ। हजुर नमस्कार। हजुर नमस्कार। अहिले जाने हो। हेलो ओ ट्याक्सी, यहाँ मुर्गा चोकमा आऊ त। पुरानो हिसाब पुरै तिम्रो गाडी सहित मान्छेको हिसाब गरेर दिन्छु। अगाडि बस्नु पर्ने जहिले पनि यहाँ हो। काठमाडौँको त बाटो त नि यस्तो छ। यही गरे होइन? तिम्रो जाँदै गर, ट्याक्सी मिलाएर आउँछु म। तपाईँको हुने फिल्ममा मेन रोल छ, बुझ्नुभयो? ल जानुहोस् अहिलेलाई। छोडेर हिँड्ने यार केटाहरू। घर त ओभर छ त यार, ठुलो मान्छे जस्तो हिँड्नु यस्तो। नगर्ने प्लास्टिकको रहेछ यार। के भएको त? ठुलो मान्छे अरे प्लास्टिकको स्याउरा। चुप लाएर बस्न, अलि जेन्टल भएर बस। ठुलो मान्छे भएर बस। उक्को आयो। थ्याङ्क यू। थ्याङ्क यू। गुड। बवाल छ यार। स्याउ खाने? खान्छस्? सर नमस्कार। नमस्कार। तिमीहरूलाई घर पत्ता लगाउनु त गाह्रो भएन? भएन सर। मलाई थाहा छैन सर। आफ्टर अल प्रोडक्सन म्यानेजर ड्युटी सर। गुड। तिमीहरू जस्तै स्मार्ट मान्छेलाई घर पत्ता लगाउन के ठुलो कुरा भएर? बाइ द वे, तिम्रो नाम के रे? म एनजी पाण्डे सर। आई मिन नारायण गोपाल पाण्डे। पाण्डेजी। हजुर सर। तिमीहरूसँग भेटेर मलाई खुसी लाग्यो। थ्याङ्क यू सर। वास्तवमा नेपाली फिल्म उद्योगलाई तिमीहरू जस्तो मान्छेको खाँचो छ। आई एम इम्प्रेस्ड विथ यु ऑल। तिमीहरूको सोच, तिमीहरूको विचार। म तिमीहरूको फ्यान भएँ। म तिमीहरूसँग प्रोजेक्ट गर्न इच्छुक छु। तर त्योभन्दा पहिला एउटा सरप्राइज दिन चाहन्छु। सरप्राइज? हामी जस्तो सानो मान्छेलाई त्यत्रो ठुलो सरप्राइज? ओहो हे गुरुजी, तपाईँ त साक्षात भगवानै रहेछ। काम बन्ने भयो हजुरलाई भेटेपछि। बेकुफ ठगहरू, मलाई मोनी लाउने यत्रो हिम्मत तिमीहरूको? हजुरलाई कसैले केही सुनाए जस्तो छ। हामीले केही गरेका छैन सर। कसम सर, यसमा मेरो केही दोष छैन। म जस्तो जिम्मेवार मान्छेलाई मोनी लगाएर फसाउँदा त्यसको नतिजा के हुन्छ सोचेनौ तिमीहरूले? धर्म कसम सर, हामीले केही गरेको छैन। अझै झुटो बोल्छौ? गुरुजी मोनी लाउने मान्छे को थाहा छ तिमीहरूलाई? उहाँ मेरो सबभन्दा नजिकको हुनुहुन्छ। उहाँ मेरो गुरु हुनुहुन्छ। त्यही त, यी भाइहरू हजुरको फोटो लिएर म कहाँ मोहनी लाउन भनेर आए। अनि मैले प्रसाद लिने बहानामा निस्केर हजुरलाई फोन गरेको। अध्यक्षज्यू नमस्कार। हजुर होइन, आज त अचम्मै भयो। यहाँ सधैँ केटाले केटीलाई, केटीले केटालाई मोहनी लगाइदेऊ भनेर आउँथे।
आज त केही केटाहरू हजुरको फोटो लिएर हजुरलाई मोहनी लगाइदिनु पर्यो भनेर आइराखेका छन्। हो र? त्यसैले हजुरलाई खबर गरे। उल्टा मोहनी लगाइदिनुहोस्। गल्ती गर्नेलाई माफी दिने मेरो बानी छैन। तिमीहरूले सजाय पाउनै पर्छ। एसपी साहब केटा यहाँ केही खबर छोडेको मलाई एक्लै अब हामी काठमाडौँ पनि सक्दैन यार। अब भाग्नुपर्छ यार। ओए सुन सुन ओए ओए सुन ओए सुन के गरेको सुन न किन खाएको आनन्द भयो यार। आनन्द भयो के हो त थाहा छ तँलाई? हिजो मैले च्यापमा गरेको थिएँ साला। छोटो छोटो सामान प्याक गर प्याक गर छिटो छिटो गर्दा छिटो गर। पुलिस आउँदैछ के छिटो गर न ओए भुले साला तैँले गर्दा पुलिस आउँदैछ छिटो गर न। ला तेरो मुख ला तेरो मुख ला साला अಯ್यो साला छिटो छिटो सुनेको पोइन्टले गर्दा पुलिस आउँछ छिटो छिटो त मासला भुले रहेछ ओइ कोचे छिटो टाक्नु कसरी ओ मासला भुले सलिले गर्दा गरी पुलिस पुलिस साला यो पुलिसहरु केही काम छैन के यार। दिउँसोदेखि खेताको साँझ परिसक्यो। खेताको छ त्यत्रो ठुलो क्राइम पनि त गरेको होइन। जब एउटा लड्डु खुवाएको मोहनी लगाएर यार। यत्रो देश लुट्नेको पछाडि पुलिस छैन। हामी जब लड्डु खुवाउनेको पछाडि बिहानदेखि बेलुकासम्म पुलिसले दौडाएको दौडाइ। पुलिस गुडुङ गर्दैछ यताबाट सालेहरु यता गर जस्तो आइसक्यो केटा भयो। के गर्छ यो बिस्तारै झन्डै हार्ट एट्याक भयो साला। जसले छुए पनि पुलिसले छुए जस्तो लाग्छ। ब्रस कट कपाल काटेको मान्छे देखेको पुलिसै जस्तो लाग्छ। छिटो गर पेन पनि झर्न आँट्यो यार। साला तिमीहरूलाई मैले 15 दिनको टाइम दिएको होइन। अब तिमीहरूलाई मैले बाटो ढुकेर हात खुट्टा नकाटेसम्म पैसा नआउने भयो होइन। दाइ काटेर ल्याउ त्यसलाई काट्यो। तिमीहरूसँग डराएको भन्ठानेको धेरै पासा त त्यो दसैँमा नकाट्ने तरवार देखाएर डर देखाउनु नखोज्ने। फेरि म भन्दैछु नि म पनि फेरि सुइया पाएर पुलिस बोलाउँछु नि फेरि। पुलिस पुलिस आज अलि हटार छ पक्की मर्ने पोलिटिक गर्छ। बिस्तारै समाधान बिस्तारै साला यसको लैलेमा लागेर नि मैले त पहिल्यै नगरौँ भनेको थिएँ। साला हेर त यो चिसो छेडीमा उडुस गाडीमा उडुस फोन भएको छ नि टोक्छ यार। साला कति बेला गरेको त भुडे चुप लाग चुप। अब आर्यको सामु कसरी मुख देखाउने होला? ड्याडी मम्मीलाई के भनेर सम्झाउने होला यार? यसको लैलैमा लागेर साला आफ्नो करियर चौपट बनाए मैले। अब यहाँ हामीलाई छुटाउन को आउँछ होला? को आउँछ यार? म छुटाउँछु।
आरेको सामु कसरी मुख देखाउने होला ड्याडी मम्मीलाई के भनेर सम्झाउने होला यार यसको लैलैमा लागेर साला आफ्नो करियर चौपट बनाए मैले अब यहाँ हामीलाई छुटाउन को आउँछ होला को आउँछ यार म छुटाउँछु तिमीहरूलाई अहिले अन्डा क्यान्सिल प्रोड्युसर अब आउनु नले भने फेरि प्रोड्युसरको बेला यहीँ राखेर नराख्ने काम गर पैसा दिनु पर्दैन खालि काम मात्रै लाएर हुन्छ ए प्रोड्युसर गाडी क्याङ नगर न पैसा भन्ने आइहाल्छ पैसा भन्ने कुन ठुलो कुरा होला हामी काम गर न छिटो लु ए ड्रेस छिटो गर न ड्रेस मागेको मागेछ ड्रेस ए ओ स्पोर्ट त्यो गिलास उठाइदे जाऊ नमस्कार नमस्कार सब ठिक छ हैन पप्पू मेरी कान्छी नमस्कार नमस्कार अनि पप्पू प्रोडक्सन काम त भइरहेको छैन गुड गुड स्मार्ट बोय बिहानदेखि सुटिङ भइरहेछ सर हेर्ने कान्छी ए सरलाई कुर्सी दे सुन्ने धपक्क पारेको कान्छी श्रीमती जेठी श्रीमतीको कति होला यो भए पनि पछि काम लाग्छ फिल्म अड्किँदैन हाई दिव्या हाई हाउ आर यु फाइन सर मेरी कान्छी नमस्ते नमस्ते ओ हिजोको आइटम सङ त बबाल भयो तर मलाई अलि चित्त बुझिराखेको छैन के दादा के कुरा चित्त बुझेन अधा के अधा अलिकति ग्ल्यामर कम भयो कि छी दादा पनि फेरि धेरै ग्ल्यामर भयो भने त सेन्सर बोर्डले नि तिमीलाई परे जानेको छु कथाले मागे जति त दिएकै छु नि कस्तो चिमोटे कि अब यसो सिनको बारेमा सल्लाह गरेको नि डार्लिङ किन रिसाइहाल्यो कि हेलो अरुण दाइ त्यो 3टा क्यान पठाइदिनु न मेरो सुटिङमा पानी आउट जुस इन सबैले जुस खुवाउने अनि सरापे खै त रिसाएर गएको पैसा लिनु मात्र आउने अफिसमा ल पछि एडिटिङ डबिङ त्यही हुँदै आखिरमा के छ र पैसाको प्रब्लम भएन म छँदैछु नि हाम्रो नेपालमा कथाले माग्दै जान्दैन क्या माग्ने जति त हामीले नै हो नि बरु भन न के खान्छौ कस्तो हिरोइनसँग छिल्लिरहेको यार भरे बुढीले लात्ता लिएर खाटबाट झारिदिन्छ अनि हजुर दरबार मार्ग गएर केएफसी बाट चिकन फ्राइड अनि पिज्जा हटबाट इटालियन पिज्जा ल्याउने केएफसी हजुर हो हैन के मतलब एकछिन है सर म सर्ट दिएर आइहाल्छु हुन्छ जाऊ हेर नम्रता म देशको जिम्मेवार राष्ट्र सेवक हुँ मेरा लागि जन्मभूमि जन्म दिने आमा र नेपाली चेलीबेटीहरू भन्दा ठुलो अरू केही हुन सक्दैन माया प्रेम प्रेमिका भनेको मेरा लागि दोस्रा कुराहरू हुन् यदि तिमी मलाई बुझ्छौ मेरो भावनालाई कदर गर्छौ र मेरो पाइलामा हरपल साथ दिन्छौ भने म पनि तिमीलाई माया गर्छु म पनि नेपाल आमाको छोरी हुँ ए दिव्या के गरेको डायलग याद गर न दिनभर ये खिच्दै हो क्या त्यसमा बात गरेर सम्झा क्यामेरा छैन सबै रोलिङ
विप्लव म पनि नेपाल आमाको छोरी हुँ। हे तेरी वन मोर विप्लव म पनि नेपाल आमाको छोरी हुँ। के सरी वन मोर टाइम प्लिज। एक्सन। विप्लव म पनि नेपाल आमाको छोरी हुँ। मिलेन सरी वन मोर टाइम। के सर? टेक 10 हे तेरी टेक 12 टेक 15 हे तेरी टेक 18 कट। डार्लिङ यो समाचार त आफै नै गर्न भएन, जहाँ पनि आफै जानु पर्ने। हे तेरी ए दिव्या के गरेको? मलाई डुबाउने नै भयो नि तिमीले। टेन्सनको बेलामा तेरी जा उता जा। के हो यो? सबैतिर गोलमाल गडबड छ। तेरी अरे ओ दिव्या अलि राम्रोसँग गर न। तेरी अब भित्रैबाट सोरेर ल्याएर गर न। के रे हुन्छ प्रोड्युसर टेन्सन नलिनु, तपाईँ गएर बस्नु न। कहाँ बस्नु? होइन म यहीँ बसेर हेर्छु। अब म यहीँ बसेर हेर्छु। ल बस्नु, यहीँ बस्नु। ओके ल रेडी। टेक 21 विप्लव म पनि कमजोर नारी होइन, नेपाल आमाको छोरी। काट के थियो? ल छिटो त उठेस गर। हात तेरी का यार। तो साला हिसाब बिर्स। त्यो साला पुजे कहाँ छ? त्यहाँ सुनिनस् के गरिरहेको त त्यहाँ? तँलाई सुटिङमा बेइज्जत गरेर पुगेन होइन हाम्रो? फेरि यहाँ आएर भ्यार सुरु गरिस्? म साला तेरो सुटिङको खाना कतिलो हुनु पर्यो नि? खालि छ्याकन खानेपट्टि मात्रै लाग्छ, गतिलो खुवाउने होइन? कम्प्लेन सुन्न फेरि। यसका नाटक छोडे अघि उही ओभर खाँदै थियो। यो सुटिङ चाहिँ सुरु गर्यो केटा हेर, तर गाह्रो होला जस्तो लाग्यो यार। किन के भयो? दिव्याले कति टेक खाएको यार। त्यो प्रोड्युसर के भएको, कति अजासु, कति जान्ने सुन्ने, भगवान् बिचमा प्यार बोले मतलब पागल हुन आँटिसक्यो यार। अरू कुरो होइन कि त्यो प्रोड्युसर र हिरोइन के भएको यार? आम्मा कति चिप्केर बसेको फेरि। चुप केही भन्न मिल्दैन है भाइ। केही बोलिस् भने फेरि यस्तो पनि सबै चेट हुन्छ। बल्ल बल्ल प्रोड्युसर पट्या छ, चुप लाएर बस्ने, सबै कुरा सहने हो, बुझिस्? भोलिको सेड्युल चेन्ज भयो होइन? मैले त्यहाँ रोशन गुरुलाई भनेर एक्सन सिन हालिदिइसकेको छु। फाइट मास्टरले सब मिलाउँछ, हरिसिटमा सुटिङ छ। ढुकाउनु त्यसको लागि भोलि सब हुन्छ। ओके ल हाई हेलो के छ? सब ठिकठाक? अनि सिन राम्रो भइरहेछ हैन? फाइटको तयारी भइरहेछ सबै छन् हैन? अनि के छ त पप्पु प्रोडक्सन? शाह खाऊ तागत अनि सुन्नु के रे जान लागि चाहिँ चिकन यही कुरा चाहिँ मलाई तिमीहरूको अलिकति चित्त बुझ्दैन। मेरो सुटिङमा त्यो पनि फाइट सिनमा चिकन मटन खुवाऊ। जाऊ मटन लिएर आऊ, कागज चाहियो नि फाइट गर्नलाई। जाऊ ओ पप्पु प्रोडक्सन सबलाई मटन खुवाउनु। झुरझुला हे तेरी का कोट ए हिरो बौचा छेनौ छ के गरेको यो? तेरी के गरेको यार? रिजनको ठीक छ, एकदम ठीक छ। उफ्रो मैले तिमीलाई यहाँ हान्नु भनेको, यहाँ हान्ने। मेरो फाइटरलाई केही भइदियो भए के गर्ने? खोइ प्रोड्युसर खोइ ए बाबा ल हेर त। सरी के को सरी? आज हिरोइनलाई देखिन नि? उसको आज चिनै छैन, आज आएको छैन। खुल्लै राखेको छ सर, भोलिसम्म त्यही भएर आज नुन नहालेको तरकारी जस्तो किन खल्लो सुटिङ भइरह्यो भने त त्यो पो रहेछ। होइन डाक्टर साहब, सुटिङ नभए पनि हिरोइनलाई यसो बोलाइराख्नुपर्छ क्या, रौनक आउँछ, युनिटको मुड फ्रेस हुन्छ। अब यो किक चाहिँ ब्लक गर्ने पेटमा हान्ने, मुखमा हान्ने, सिम्पल छ त। ल भाइ प्र्याक्टिस गर्ने। ओके ठीक छ ल जुस के को जुस फास्ट फुड जुस
एक्सन फेरि बिगाऱ्यो के पछि यसले त मलाई नि मुडाइसक्यो आफै गएर फाइट खेल्नु जस्तो भइसक्यो हुन्छ एकैछिनमा भइहाल्छ चेक गरेर आएको छ टाइम त लागिहाल्छ नि के गरेको यो यही हो सिकेको के दिनभरि यही मात्र खिचेर बसौँ म भएन म आफै गएर यो लि प्रोत्साह सुन्न मेरो कुरा कसरी हानेको यसरी पो हान्ने यसरी आउने तान्ने यसरी ढाकढुक गरी यसरी राम्रो हुन्छ को हो यो तपाईँ को म त्यत्रो लाखौं रुपियाँ खर्च गरेर यो फिल्म बनाउने प्रोड्युसर तपाईँ प्रोड्युसर हो भनेदेखि प्रोड्युसरकै ठाउँमा बस्ने हाम्रो केटाहरूलाई केही हुन सक्छ तपाईँ एम्बुलेन्स लिएर चाहिँ बसिराख्ने त्यहाँ मजा आइरहेछ नि के आउनु पर्यो नि मजा मिलिरहेको छैन चित्त बुझिरहेको छैन मजा आइरहेको छैन तपाईँ चित्त बुझेन ल ठिक छ चित्त बुझेन भनेदेखि यहाँ चित्त बुझाउने काम गरिदिन्छु ल यो तपाईँको एग्रिमेन्ट पेपर यो तपाईँको क्यास अनि चित्त बुझ्ने गरिकन राम्रोसँग फास्ट डाइरेक्सन गर्नु अलिकति पैसा पुगेको छैन घरमा आउनु चेक काट्दिन्छु हामी चेक काट्न पनि जानेछौँ मान्छे काट्न पनि जानेछौँ केटाहरू यो तरवार सरवार सब बोक हिड अब आफै प्रोड्युसर आफै डाइरेक्सन गर्नु मैले यो भन्दा पनि अगाडि एउटा फिल्म बनाइसकेको छु यस्तो फाइट डाइरेक्सन गर्न त आइहाल्छ ल के छ ल्यो ल मेरो कुरा सुन्नु अब राम्रोसँग है एक्सप्रेसन सोधेर ल्याउने अनि खेर यसरी हान त मलाई गुरु हाम्रो त्यो प्रोड्युसरको बानी त्यस्तो हो के नरिसाउनु न प्लिज सरी के कस्तो तपाईँ कुरा बुझ्नु न अब त ज्यान जाला काम गर्दिन बुझ्यो हेर मैले भाइलाई यस्तो बीचमा प्रोड्युसरले फाइट सिकाउनु रोक्ने क्यों मान्ने है ल एकचोटि प्र्याक्टिस गरौँ त ख्याल काम छ मसँग काम गर्दिन अब गुरु प्लिज म का च्यान जाएगा का चान्से मरुका तिमी छ यो को चान्स मरुकौ गुरु एकछिन गुरु आउँछस् के भयो के प्रोड्युसरले फाइट सिकाएर छ त्यहाँ तँ पनि नभड्किन त यहाँ कस्तो गुरु मलाई ठोक्ने अनि यसरी यहाँनिर हुन्छ नि यहाँ हात राखेर एम्बुलेन्स डाक्टर साहब कस्तो पेसेन्टलाई अहिले उहाँको बुद्धि बङ्गारा भाँचिएको छ नयाँ बङ्गारा राख्नुपर्छ त्यसपछि 15 दिन रेस्ट गरेर मात्रै उहाँ काममा फर्कन सक्नुहुन्छ ओ माय गॉड अब 15 दिन सुटिङ प्याकअप गर्नुपर्ने भयो यार अब अरू सुटिङ गरौँ भने त्यो बिनाको सिनै छैन बर्बाद भयो यार तरिका लाटी कुटाइ खाने म आँसु किन झारेको नि कति भने यो नौटङ्की लाइनमा नलाग आज दाँत भाँच्यौ भोलि खुट्टा भाँचौला पर्सि करङ भाँचौला म भने उसको कति चिन्ता गर्छु उसलाई भने मेरो कुनै मतलबै छैन तिमी इमेजिन गर त म यो फिल्मबाट स्टार भएर रेड कार्पेट प्रिमियरको दिन एउटा हात तिम्रो हात समाई अर्को हातले दर्शकलाई हाई भन्दाखेरिको क्षण उफ तिमी कहिल्यै सुध्रिनु भएन के गर्नु बापु छ तपाईँले तपाईँको सानो गल्तीले फिल्मको बजेट 7 लाख बढेन 15 दिन सुटिङ रोकिँदैछ थाहा छ कि छैन तपाईँलाई हरेक टेक्निसियनको पर डे पेमेन्ट गर्नुपर्छ होइन मैले जानी गरे आऊ भने अलिकति चित्त बुझेन बाध्यताले गरे आऊ फेरि तिमीहरूले राम्रोसँग काम गरेर यो हुँदैन थियो हो आजदेखि उपरान्त तपाईँ सेटमा आउँदै नआउनुहोस् घरमा हुस्की तानेर बस्नुहोस् हामी फिल्म आफै कम्प्लिट गर्छौँ त्यसो भनेर कहाँ हुन्छ र यत्रो खर्च गरिसके 50 लाख सकिसक्यो अब काम त हेर्न आउनु पर्यो नि आखिर म यो फिल्मको प्रोड्युसर हुँ प्रोड्युसर हेत्तेरी प्रोड्युसर हेरे मात्रै त हुन्थ्यो नि हजुर त उड्दण्डै मचाइसक्नुभयो सेटमा अनि त्यति साह्रो चाहिँ नबनाए पप्पु प्रोडक्सन मलाई पनि सब थाहा छ
मैले पनि तिमीहरू भन्दा अगाडि सिनेमा बनाइसकेका छु। त्यही सब थाहा भएर होला फिल्म फ्लप होइन तपाईँको यस्तो पाराले त फिल्म फ्लप होइन सुपर फ्लप हुन्छ सुपर फ्लप। त्यति साह्रो चाहिँ नबनिहाल न, यो फिल्म पनि डुब्यो भने त म बर्बाद भइहाल्छु। ल ल तिमीले जे भन्छ त्यही मान्छु ल म। हो त्यसो भएदेखि अब घर जाने 15 दिनलाई प्याकअप छुट्टी लगाइहाल्नुहोस्। ल म लाग्यो। लगाइहाल्नु। नमस्कार। नमस्कार। ओ माई गॉड, तनावै यार। कसरी फिल्म कम्प्लिट गर्नु यार? प्रोड्युसर भन्ने यस्तो पराछ, यस्तो नमुना। तेरी यार वास्तै नगर न। पहिला स्ट्रगल गर्दाखेरि कस्तो हुन्थ्यो भन् त? पैसा तिर्न धाउँदो, यता जा पैसा उता जा पैसा, कमसे कम फिल्म बनाइदिरहेछ। पहिलाको स्ट्रगलको बेलाको सम्झि त फिल्म नबनाउँदाको ओहो हो त्यो दिन। सर प्लिज हेर्नु न। सर हामीले युवाहरू मिलेर राष्ट्र र राष्ट्रियताको विषयमा एउटा नयाँ धारको चलचित्र बनाउने कोसिस गरिरहेका छौँ। त्यसमा चाहिँ हजुरको ठुलो सहयोगको अपेक्षा गरेका छौँ हामीले। चाहना त मलाई चन्द्रमा जानु थियो तर सकिएन। हेर भाइ, नेपालमा सिनेमा बनाउनु त्यति सजिलो छैन। मै 25 वर्षदेखि यो सिनेमा लाइनमा छु। मलाई त डिस्ट्रिब्युसन गर्न, हल चलाउन कति गाह्रो छ भने भाइहरूसँग के अनुभव छ? न त पैसा छ न गतिलो टिम छ। बरु यसो गर, कुनै चलेको डाइरेक्टर पछि लाग, 2-4 वर्षपछि आफै फिल्म बनाउन सकिहाल्छ। यदि त्यसो पनि गर्न सकेन भने नयाँ मुर्गा खोज्नेतिर लाग। बाँकी काम म सब हेरिदिहाल्छु। थ्याङ्क यू सर। थ्याङ्क यू। ओके थ्याङ्क यू। हेलो हेलो हेलो। थ्याङ्क यू सर। पप्पू प्रोडक्सन विप्लव। भेट हुँदै गर्छ नि, एउटै खोला माछा मार्दै जाउँ, खाइ नखाइ त भेट भइहाल्छ नि। ए सरी, खुसी लाग्यो है, भविष्य राम्रो छ है तपाईँको, मैले विचार गरेको छु। त्यसपछि त्यो साला पोजे हाम्रो टिममा आएको हो कि भन्छ। अहिले हाम्रोसँगले हेर्दै हिरो भइसक्यो यार, हिरो। डुप्लिकेट सुँगेरै पत्ता लगाइदिन्छु नि, पैसा त। ओइ फोकस, ओइ किन जिस्किरहेको? त्यहाँबाट उठ्थ्या, अहिले प्रोड्युसर बिना काममा टेन्सन दिन्छ। छिटो। मेरो सपना के हो? प्रोडक्सन म्यानेजर गरेर जिन्दगीभरि अर्काको दाल चामल बोक्ने होइन। मेरो सपना भनेको प्रोड्युसर बन्ने हो। भोलिको दिनमा यही कुर्सीमा बस्ने, तै हो डाइरेक्टर। यो फिल्मको छ्याकन, अर्को फिल्मको छ्याकन सबै जोडेर एउटा फिल्म बनाउँछु, त्यसको डाइरेक्टर त। अनि त्यो डाइरेक्टर हो भने छ्याकन मास्टरको सिनेमाको हिरो मै त होला नि। ओ माई गॉड, भोलिबाट यार आधा टेन्सन दूर हुन्छ। सुटिङ त अस्ति भर्खर स्टार्ट गरे जस्तो लाग्छ। कति छिटो सक्यो यार? त्यो त हो कि, तर त्यो प्रोड्युसरलाई के भन्ने, साह्रै क्याङ गर्छ यार। ठिक मुला, प्रोड्युसरको टेन्सन नलिन। प्रोड्युसरलाई तलाउने उपाय मसँग छ, बुझिस? के उपाय? भोलि दिव्याको सुटिङ छैन, प्रोड्युसर र दिव्यालाई घुम्न पठाइदिने। दिव्या भनेपछि प्रोड्युसर फेरि दङ्गै। जान्न म, बेकारमा अरूहरूले देख्यो भने के भन्छ? त्यही माथि झन् मिडियाले देख्यो भने त हुने नहुने कुरा लेखेर हैरानै गर्छ। कसरी थाहा पाउँछन् मिडियाले भने? जान्न कि म जान्न। ल सपिङ जाउँ त, सपिङ जाउँ, कपडा सपडा सपिङ गर, तिमीलाई नि फाइदै हुन्छ। हाई गाइस। नमस्कार सर। नमस्ते। नमस्कार हजुर। नमस्कार प्रोड्युसर। नटी बोय। सम टाइम हजुर, कुर्सीको स्प्रिङ चेक गरेको। बस्नुहोस्। चिया त जुठो हजुर, अर्को मगाइदिन्छु। अनि सब ठिकठाक छ नि त? एकदम फाइन सर। साँच्ची विप्लव, आर यु ओके? ठिक छ सर। अब त सुटिङ पनि सकिने लाग्यो होला नि, होइन त? लगभग सक्यो भन्दा पनि हुन्छ सर। आफ्नो त खर्चको लागि पकेटमा 1 पैसा पनि छैन। ओ पप्पू प्रोडक्सन, भाइ मलाई 10,000 दिइराख त, पछि हिसाबमा मिलाउला नि। 10,000? 1 2 3 4 5 6 7 8 9 10 सर। एक्सक्युज मी सर, यसमा एउटा साइन गरिदिनु न प्रोड्युसरमा। हो र आश्चर्य, मेरै पैसा लिन मैले साइन गर्नुपर्ने? सर सिस्टम क्या सिस्टम, हिसाब त मिलाएर राख्नु पर्यो नि। जस्ट सिस्टम। 50 लाखको फिल्म 75 लाख पुराउन आर्टिस्टको ओभर बजेट बनाएर उल्टै मसँग 10,000 पो माग्छ प्रोड्युसर। डुबाउँछ कि क्या? ए पप्पू के सोचिरा?
होइन सर केही सोचेको होइन पैसा पुग्यो कि पुगेन भन्ने ओ डाक्टर साहब थौला वो गति मरुमपति प्रोड्यूसर वही मकोला वो प्रोड्यूसर वो लाला जिला जाया अपने जुलो दिमाग जाबी मुको दिमाग ए गुरु म नेवारी बुझ्दिन के नेपालीमा भन्नु न तपाईले त्यो नेवारी आउँदैन है तपाईलाई ठिकै आउँदैन है बोल्न ए ल ठीक छ मैले भन्न खोजेको के भन्देखि नि तपाईको त्यो गति हिन्छ नि प्रोड्युसर त्यो त अहिले फिल्म आउँदैन है त्यो फिल्म आयो भने मैले त काम गर्न सक्दिन है मेरो त दिमाग खराब हुन्छ दिमाग के ए गुरु मैले यस्तो सेटिङ गरेको छु यो प्रोड्युसर यहाँ मरेर पनि आउन सक्दैन तपाई निश्चिन्त गर्नुहोस् कन्फर्म हो भइहाल्यो नि के गर्नु भएको बर्बाद चुलो के टेन्सन लिइरहनुहुन्छ सुटिङ त डिरेक्टरले गरिहाल्छन् नि यस्तो हिरोइनसँग घुम्न पाउँदा पनि कति छटपटाइरहेको खै म ट्राई गरेर आइहाल्छु ल चाँडै गरेर आऊ है उता सुटिङमा के भयो होला दिप्याले गर्दा आज एकचोटि जान त पर्यो नि सुटिङमा एक्सन कता ल्याऊ हजुर मुडेको स्टेसनमा हस् रोक्नुहोस् ओ गार्ड मासे ढोका खोल्नुहोस् न ढोका जान मिल्दैन हजुर जान मिल्दैन हेलो हेर्नु न विशाल सर त यहाँबाट भागेर त्यतै सुटिङतिर आए जस्तो छ ल खासै केही फरक पर्दैन सुटिङ सकिसक्यो त्यो यहाँ आए पनि केही डिस्टर्ब हुँदैन ब्याकअप हेलो ओइ पप्पू कहाँ हो त यहाँ सुटिङ इन्क्लाब भइसक्यो यार म तँलाई खोजिरहेको छु त कहाँ हो प्रोड्युसरको पैसा सिधिसक्यो क्या त्यहाँ बस्यो भने त अहिले सबै त्यो भयभरको टेक्निसियनले पिस बनाएर घर लिएर जान्छ बुझिस् मैले त्यो अर्को नम्बरको ब्याट्री पल्टाइदिइसकेँ यो नम्बर क्यामेराम्यानलाई टेक्निसियनलाई स्पोर्टलाई कसैले नदिनु फेरि पक्कै दिन्छु नि फेरि ल ओके ल टेन्सनै टेन्सन त्यसले मलाई रोक्ने त्यसले मलाई मान्छे चिनेकै छैन रहेछ के भयो ले के हो डाक्टर साहब सामान त भर्खरै झिक्दै हुनुहुन्छ सुनसान छ सुटिङ भएन कि क्या हो यस्तै हुन्छ मनमेपछि तिमीहरूको यही एउटा कुरा चाहिँ मलाई चित्त पुग्दैन के हा प्रोड्युसर साहब कहाँ सामान भर्खर झिकेको हालेको नि सुटिङ सकिसक्यो तपाईँ चाहिँ दिनभरि कहाँ रहनु भएको थियो म आज अलि घरको विशेष कामले गर्दा अलि बिजी भए ल फेरि आज इन्क्लाब हो भन्ने कुरा मलाई बिहानै भन्नु पर्थ्यो नि म विशेष कार्यक्रम राख्थेँ नि त अब के गर्नु त प्रोड्युसर उता गेटमा गाड्दै बेहोस भएर डल्ला के भयो फेरि बिमारी भयो अब मलाई रोक्ने खोज्दै थियो मैले पनि एक जम्माएर दिएको ठाउँको ठाउँ ढल्यो जे होस् ठाउँ चाहिँ गजबकै रहेछ प्रोड्युसर साहबले आफ्नो घडेरी देखाउनु ल्याउनु भयो क्या हो ठाउँ चाहिँ ठिक छ चट्ट बेलुका बसेर चिरिप्प लगाएर यसो काठमाडौँको भ्यू आहा झिलिमिली किनिहाल्यो नि पैसा जति सबै फिल्मले खाइहाल्यो होइन है पप्पू प्रोडक्सन तिम्रो हिसाब अलि गडबड देख्छु नि म फेरि हिसाब पनि डबलै छ के कुरा गर्नुहुन्छ सर पनि सुटिङको बेलामा तपाईँ नै हो पानी बाँडिएको ठाउँमा होइन जुस बाँडा भन्ने अनि उहाँ चिकन पकाइरहेको ठाउँमा होइन खसीको मासु भने चिकन फ्याल्दो भन्ने हिरोइनलाई उहाँ केएफसीबाट चिकन सेट चिकन पिज्जा केएफसीबाट मगाए खुवाई गर्ने ल टोटल हिसाब गरेर निकाल कसलाई कति तिर्नु पर्छ अरे यो फिल्मले त मलाई चिलिम नै पार्ने भयो मैले एउटा लेखेर ल्याएको थिएँ सर यो इक्विपमेन्ट्सको जम्मा 3 लाख छ दिनु होइन अनि प्राविधिकको लगभग 4 लाख रुपियाँ जति बाँकी छ अनि खाना र रासनको पानीको त्यो गरेर किराना दोकानको 1 लाख बाँकी छ अनि प्रपर्टीको चाहिँ 1,50,000 थियो मैले सुटिङ सक्नुभन्दा एक दिन अगाडि 10,000 दिएर 1,40,000 भयो अनि अब पब्लिसिटीलाई त लगभग 10 लाख त लाग्छ 10 लाख भनेपछि त्यही हजुरको 19-20 लाखको इस्टिमेट आउँछ 20 लाख चाहिँ हजुरले तयार पार्नुपर्छ हजुर निर्माताज्यू त्यति यो सबै निर्माताज्यू प्रोड्युसर
प्रोड्युसर साहब के भयो तपाईँलाई के भयो हेलो प्रोड्युसर साहब म कहाँ छु हामी हिसाब गर्दैछौँ हजुर हिसाब यो कसको हात मेरो पो रहेछ हजुर के भन्छ यो फेरि हिसाब गर न मिलेन होला यहाँ त अर्को फिल्म बनाउने पैसा गइसक्यो हे सर सबै हिसाब किताब क्लियर छ क्या मैले हिजै दिएको होइन हजुरलाई 3 चोटि 4 चोटिसम्म रिचेक गरेको छु मैले पहिला दिएको 50 लाख पछि दिएको 5 लाख जम्मा भयो 55 लाख बाँकी पैसा पनि छ मसँग तिमीहरूले 50 लाखमा फिल्म सकिन्छ भने होइन मैले 50 लाख त दिइसके मेरो व्यक्तिगत 5 लाख पनि खर्च भइसक्यो ओ डाइरेक्टर यो के गरेको अब मैले त्यति ठुलो रकम कहाँबाट ल्याउने ए विशाल सर तपाईँकै कारणले त पोजेको दाँत भाँचेको हो कि त्यसपछि 15 दिन सुटिङ रोक्यो त्यसपछि हरेक टेक्निसियनको पर डे पेमेन्ट अनि कहिले बादल लाग्छ पानी पर्छ अनि डेज बढाएको छैन डेज बढेपछि खर्च पर्छ त्यो कुरा तपाईँलाई थाहा छ त यार अघिदेखि ल्याङ गर्नुहुन्छ साहब हेर्नुहोस् न मजा होइन के प्रोड्युसर पैसा चाहिँ जसरी पनि खोज्नै पर्छ नत्र भएदेखि टेक्निसियनले हाम्रो घर घेरेर बिजोक हुन्छ बस्न खाना दिँदैन एडिटिङमा भएको जति रहेछ नि एडिटिङ पनि ठ्याक्क रोकिन्छ रोकेपछि पेन्डिङ हुन्छ पेन्डिङ भएपछि फिल्म डब्बामा बस्छ त्यसरी सुटिङ गरेर फिल्म डब्बामा त कति बसेको छन् हाम्रो फिल्म चाहिँ डब्बामा नबसोस् त्यसले गर्दाखेरि पैसा खोज्नु पर्यो प्रोड्युसर अब यस्तो कुरा त पहिल्यै भन्नु पर्थ्यो नि अब कहाँबाट ल्याउने यति धेरै पैसा के रुखमा फल्यायो भने टिपेर ल्याउनेलाई विशाल सर रात परिसक्यो घर जाउँ न रात परे परोस् म कहीँ जान्न नो अप्सन्स पैसा कहीँबाट पनि मिल्दै मिलेन अरूलाई आपत परे बेला आफूले हेल्प गरियो अहिले मलाई पर्दा कोही छैन सर मैले एउटा अप्सन देखेको छु कस्तो अप्सन हेर्नुहोस् अब समस्या धेरै छन् अब समस्या समाधानको लागि केही त गर्नै पर्छ अहिलेलाई चाहिँ तपाईँको गाडी बेच्दिउँ गाडी बेच्ने रे मैले एउटा रिकन्डिसन चिनेको छु भोलि बिहानै त्यहाँ जाउँ अब गाडीको 15-20 लाख रुपियाँ आइहाल्छ र तिर्नुपर्ने पेमेन्टहरू तिरौँ होइन स्टिकरहरू बाँकी छ स्टिकर बनाऊ पब्लिसिटी गर्नु छ त्यसपछि त डिस्ट्रिब्युटरबाट नि अलिअलि पैसा आइहाल्छ नि प्लिज सर अब यति चाहिँ म्यानेज गर्नुपर्छ त्यही त सर यसले भनेको ठिकै हो क्या यो गाडी किन राख्नु त यहाँतिरको टेन्सन छ होइन बरु यो गाडी सेल हानिदिउँ अनि त्यस पछाडि फिल्म चलेपछि चट्ट एउटा मजाको फर्च्युनर ल्याउन न टोयोटाको हुन त आफू चढेको गाडी बेच्न नहुने हो तैपनि समस्या टर्छ भने तयार छु म तर फिल्म चाहिँ ब्लास्ट हुनुपर्छ है स्योर सर स्योर जाउँ प्लिज ल प्रकाश जाऊ